www.sabscast.com. sabscast.com. Love and the revolution. यस्तो मान्छेको मायामा परियोस्, उसैसँग सम्बन्ध गाँच्न पाइयोस्, जसले माया त कति गाह्रो भन्ने खालको सोच जीवनमा कहिले नल्याइदियोस्। यति सजिलो होस् सम्बन्ध, यति असल होस् मायालु, यति बलियो होस् माया, हाँसी हाँसी समय कटोस् अनि मनले आनन्दसँग भनोस्, ओ वाउ, यो माया भन्ने चीज कस्तो कस्तो। रिसाउँदैन भने एउटा कुरा भनु कि विशेष गरेर ब्रेकअप भइसकेपछि नर्मली कस्तो हुन्छ अरे भने, जो चाहिँ इमान्दार छ ऊ चाहिँ ब्रेकअप भएपछि अलि लामो टाइमसम्म नै सिङ्गल रहन्छ। उसको मनको घाउ नभरुन्जेलसम्म नै त्यो घाउ भरियोस् भनेर ऊ कुरिरहन्छ। तर अर्को व्यक्ति चाहिँ सम्बन्धमा बाँधिसकेको हुन्छ। वेल, तपाईँको केसमा कतिको मिल्यो मिलेन मलाई खासै आइडिया भएन, तर सायद धेरैको केसमा यो मिलेको छ। र अब के कुरा मिलाउन म चाहन्छु भने, धेरै श्रोता सिङ्गल हुनुहुन्छ, धेरै श्रोता डबल हुनुहुन्छ। मायामा परेपछि के हुन्छ? जम्मा 6वटा कुरा हुने रहेछ एउटा नोभल अनुसार। यो द क्याप्ट भन्ने नोभल हो, निकै नै चलेको नोभल हो। यसमा चाहिँ जब मान्छे मायामा पर्छ तब 6वटा कुरा हुन्छ भनेर लेखिएको छ। सो जो सिङ्गल श्रोता हुनुहुन्छ थाहा पाउनुहोस् कस्तो हुने रहेछ। जो डबल भइसक्नुभयो, वेल तपाईँलाई कतिको यस्तो भएको थियो सम्झनुहोस् है त। बिफोर द्याट तपाईँ सम्झनुहोस् आफ्ना कुराहरू पोस्ट गर्न। लास्टमा म एउटा विनर पोस्ट बनाउँछु अनि त्यो भिडियो बनाएर म मेरो पेजमा हालिहाल्छु। तपाईँको कसैलाई मेसेज छ भने यु नेभर नो, एउटा म पढ्न पनि सक्छु। सो लेट्स गेट ब्याक। 6वटा कुरा जुन प्रेममा परिसकेपछि मान्छेले महसुस गर्छ। जो नयाँ नयाँ सम्बन्धमा हुनुहुन्छ उहाँलाई ठ्याक्कै मिल्न सक्छ। नम्बर 1, त्यो बटरफ्लाइज भनेर भनिन्छ नि त, यस्तो जाडो भयो जस्तो वा गर्मी भयो जस्तो वा पुरा जिउमा काँडा उम्रे जस्तो त्यो बेला बेलामा हुने रहेछ। आफूले माया गरेको मान्छेलाई हेरेर हुनसक्छ, उसको आवाज सुनेर हुनसक्छ, उसको टेक्स्ट आयो भने त्यो पढेर हुनसक्छ। बेला बेलामा यस्तो खालको फिलिङ हुन्छ कि बटरफ्लाइज पेटभित्र के भए जस्तो, पेटभित्र वा शरीरमा काँडा उम्रे जस्तो, त्यो साँच्चीकै हुने रहेछ। नम्बर 2, तपाईँमा एकदम परिवारको साथ जिम्मेवारी छ होला। यता यो गर्नुपर्ने, उता यो गर्नुपर्ने, यता डराउनु पर्ने, उता डराउनु पर्ने। ती सबै कुराहरू जब प्रेमको सुरुको अवस्था हुन्छ, मान्छे त्यस्तो त्यो फ्यामिली टेन्सनलाई वा कति अवस्थामा फ्यामिली भ्याल्युज हुन्छ त्यसलाई पनि उसले बिर्सने रहेछ केही समयको लागि। त्यसको अर्थ उसले एकदम जे पाए त्यही गर्छ भन्न खोजेको होइन। जुन फ्यामिलीमा एउटा जरा गाडेर बसेको कुरा हुन्छ, हाम्रो रुट हुन्छ, त्यसलाई त हामी सम्झिहाल्छौँ। तैपनि कहिलेकाहीँ नटी हुने, कहिलेकाहीँ मिठो बदमासी गरिदिने, त्यस्तो पनि हुने रहेछ। सो लास्ट टाइम त्यो मिठो बदमासी कहिले थियो सम्झिनुहोस् है। नम्बर 3 मा मान्छेको मनभित्र यति धेरै सिक्रेटहरू हुन्छ, तर जब ऊ प्रेममा पर्छ यस्तो माया लाग्छ कि म मन खोलेर सबै कुरा भनिदिन सक्छु भन्ने खालको त्यो भित्रैबाट आवाज आउँछ अरे। सो तपाईँ कसैलाई पनि केही नभन्ने, तर उसँग त फटटटट सबै मनको कुरा भन्दै हुनुहुन्छ भने बाफ्रे बाफ्रे इन्जोय। अर्को चाहिँ नि मान्छे नेगेटिभ हुन्छ, तर ठिक छ नेगेटिभ भए पनि भइहाल्छ भन्ने खालको हुन्छ। भन्नाले नेगेटिभिटीलाई पनि लिन सक्ने तरिकाले
ऊ पोजिटिभ हुन्छ। यो नहोला ऊ नहोला, यता गुनासो उता गुनासो, तर ठिक छ, पार गरिन्छ भन्ने खालको कन्फिडेन्स मायाले लिएर आउँछ, पोजिटिभ बनाउँछ जब मान्छे मायामा पर्छ। र सेकेन्ड लास्टमा उसलाई यस्तो लाग्छ, यस्तो आँट आउँछ कि म पुरा खुल्ला अङ्गालोमा उसलाई स्वीकार्न सक्छु र सबै समस्या पार गर्न सक्छु भन्ने खालको कन्फिडेन्स पनि आउँछ। यस्तो बनाइदिन्छ मायाले कि तपाईँको कन्फिडेन्स लेभल त कहाँबाट कहाँ पुग्छ। र लास्टमा जब जीवनमा मायाको महसुस हुन्छ, तपाईँ दिल खोलेर सबै कुरालाई समाहित गर्ने क्षमता बोक्नुहुन्छ, आई लभ यु भन्ने खालका शब्दहरू धेरै बोल्नुहुन्छ, आफ्नो परिवार, आफ्नो साथीभाइ, आफ्ना सहकर्मी, कहिलेकाहीँ त बोट बिरुवा, घरमा पालेको परेवा हुनसक्छ, कुकुर हुनसक्छ, सामानै हुनसक्छ, त्यो सबैमा पनि तपाईँले माया देख्न थाल्नुहुन्छ। सो माई डियर फ्रेन्ड, इफ युआर लिसनिङ टु मी, कस्तो हुन्छ माया जस्तो लाग्छ भने त्यस्तै हुन्छ माया। र सायद कोही कोही कुनामा बसेर सुन्दै हुनुहुन्छ र हो ठ्याक्कै मिल्यो पनि भन्दै हुनुहुन्छ। तर त्यही हो बटम लाइन, यो माया भन्ने चिज खै कस्तो कस्तो। माया के हो थाहा छ तपाईँलाई? म एउटा सिम्पल कुरा गर्छु। तपाईँले प्रार्थना गर्नुहुन्छ नि त, बिहान उठेर गर्नुहुन्छ होला र राति सुत्ने बेलामा गर्नुहुन्छ होला, कतिखेर गर्नुहुन्छ प्रार्थना? तर जब प्रार्थना गर्नुहुन्छ तब तपाईँ कसैलाई सम्झनुहुन्छ होला वा आफ्नो प्रार्थनामा कसैलाई राख्नुहुन्छ होला। हो त्यही हो माया। हत्तपत्त मान्छेले राख्दैन अरू कसैलाई प्रार्थनामा, तर तपाईँ राखिरहनु भएको छ भने त्यही हो माया। सो को हो? ल है, थाहा छैन मलाई त। अब तपाईँ के कुरा थाहा पाउनुहोस् भने म एउटा कथा पढेर सुनाउन चाहन्छु। दिस इज सो ब्युटिफुल। एन्जेलिना र ब्र्याड पिटको पनि ब्रेक अप, इनफ्याक्ट डिभोर्स भन्ने कुराले निकै नै तहल्का मचेको छ। त्यो विषयमा पनि म केही कुरा सुनाउँछु। तपाईँ फर्स्ट टाइम डेट जाँदै हुनुहुन्छ भने कस्ता प्रश्नहरू सोध्ने, म 5वटा प्रश्नहरू पनि यहाँलाई बताउँछु फर्स्ट टाइम डेट जाँदाखेरि। र अर्को एउटा कथा त छँदै नै छ। अब्दुल इस्लामको मेसेज आयो मेरो इनबक्समा, पेजको इनबक्समा। उहाँले म सुन्दैछु भन्नुभएको छ। अजय कुमार त्रिपाठीले पनि मैले सुनिरहेको छु साउदीमा बसेर भन्ने लेख्दै हुनुहुन्छ। तर म त इनबक्स भन्दा पनि मेरो वालमा वा कमेन्ट बक्समा पोस्ट गर्नुहोस् भनेर रिक्वेस्ट गर्छु। त्यस्तै ट्विटरमा पनि धेरैको फिडब्याक छ। प्रकाश ओझाले त्यस्तै खालको साथी चाहन्छु जुन अघि तपाईँले सुरुमा भन्नुभएको थियो भनेर लेख्नु भएको छ। अजय कुमारजीले पनि मैले सुनिरहेको छु भनेर लेख्नु भएको छ। अब एउटा कथा म यहाँलाई सुनाउन चाहन्छु। यस्तो फ्यान्टास्टिक कथा छ, छोटो छ, मिठो छ, म पढ्छु, बुझ्नु भयो भने मजा आउँछ, बुझ्नु भएन भने फन्टुस जस्तो लाग्छ। म स्लो पढ्छु, म चाहन्छु तपाईँले बुझ्नुहोस्। जीवनमा गल्ती गरिन्छ, मायाकै सम्बन्धमा पनि माया गर्यो गर्यो गर्यो, कहिलेकाहीँ उतार चढाव हुन्छ, गल्ती हुन्छ। तर त्यो मायाभन्दा कहिलेकाहीँ गल्तीको पल्ला भारी हुन सक्छ। सो सुन्नुहोस्। एक रातको कुरा, एकजना पसलले उनले पसल बन्द गर्न लागेका हुन्छन्। एउटा कुकुर आउँछ। कुकुरको मुखमा उनले एउटा ब्याग च्यापेको हुन्छ। ब्यागभित्र पैसा हुन्छ र के सामान चाहिन्छ भनेर एउटा लिस्ट हुन्छ। पसलेले त्यो ब्याग लिन्छन्, पैसा निकाल्छन्, त्यो लिस्टमा के सामान थियो त्यो सामान ब्यागमा हालिदिन्छन्। त्यसपछि त्यो कुकुर ब्याग लिन्छ र त्यहाँबाट हिँड्छ। अचम्म लाग्छ पसलेलाई, यो के भइरहेछ? पसलेले पिछा गर्छ, को रहेछ मालिक, यो के भएको भनेर। कुकुर त बिस्तारै बिस्तारै बस स्टपमा पुग्छ। उसले बस कुरिरहेको हुन्छ, बस आउँछ र बसमा त यसो चढ्छ। अनि कन्डक्टर आएपछि त्यो कुकुरको घाँटीमा जुन बाँधिएको बेल्ट हुन्छ त्यो बेल्ट यसो उसले अगाडि सार्छ, मतलब घाँटी अगाडि सार्छ। त्यो बेल्टमा चाहिँ पैसा अनि कहाँ पुग्ने ठेगाना लेखिएको हुन्छ। त्यो ठेगाना आउन लाग्दाखेरि कुकुरले पुच्छर हल्लाउँछ र त्यसपछि कुकुर ओर्लन्छ र त्यो सुरुको पसलले त अघिदेखि पिछा गरेर आउँछ। त्यसपछि त्यो कुकुर हिँड्दै हिँड्दै मालिकको उसको घर आयो।
र ढोकामा त ढौडी आउनु पर्यो। कुकुरले आफ्नो खुट्टाले त्यो घरको ढोका ढौडी आउँछ। मालिक आउँछन् र मालिक आइसकेपछि मालिकले लट्ठी निकालेर कुकुरलाई पिट्न थाल्छ। अचम्म लाग्छ त्यो पसलेलाई के भएको भनेर। र पसलले सोध्छन् किन पिटेको, बिचरा कुकुर कहाँदेखि सामान लिएर आइरहेको छ, किन त्यस्तो भन्दा घर मालिकले भन्छन् यो कुकुरले मेरो निन्द्रा नै बिगार्यो, यसले कमसेकम चाबी लिएर गएको भए, साँचो लिएर गएको भएदेखि राम्रो हुन्न थियो, मेरो निन्द्रा बिग्रन थियो भनेर घर मालिकको उत्तर आयो। भन्नाले जीवनको सत्य त्यही नै हो। आशा गरेको गरे र जुन दिन गल्ती हुन्छ मान्छेले गल्ती औल्याउँछन्, पहिला के भयो त्यो राम्रो बिर्सन्छन्, मात्रै गल्ती देख्छन्। सो हेर्नुहोस् तपाईँको केसमा के कस्तो भयो, तर माया प्रेमकै मामलामा पनि माया गर्यो एउटा गल्ती त यस्तो ठुलो भएर आइदिन्छ कि पुरानो माया पनि बिचरा कुनामा बस्छ। कतै तपाईँको त त्यस्तो भएको होइन, तपाईँले त त्यस्तो गरेको होइन आफ्नो पार्टनरलाई। डोन्ट डु द्याट। गल्ती यताउता भइहाल्छ, तर एकदम ब्लन्डरवाला गल्ती भने होइन नि फेरि मैले, तर छोटो मिठो गल्ती हो भने माफ दिनुहोस् र मायाको संसारमा मजाले यस्तै गीत सुन्नुहोस्। यति धेरै किन हो तिम्रै लाग्छ माया। किन यति धेरै माया लाग्छ भनेर भन्नै सकिन्न। विशेष गरेर त्यस्ता मान्छेहरू जसले तपाईँ दुखी हुँदाखेरि तपाईँलाई आफ्नो बारेमा राम्रो महसुस गराउँछन्, उनीहरू तपाईँको जीवनमा महत्त्वपूर्ण छन् है, होस् गर्नुहोस्। अब एन्जेलिना जोली र ब्र्याड पिट, उनीहरूको सम्बन्ध विच्छेद निकै नै अहिले हट केक भएको छ। विशेष गरेर एन्जेलिना जोलीको कुरा गर्दा उनले चाहिँ सम्बन्ध विच्छेदको निर्णय 1 हप्ता अघि मात्रै लिएको भनेर चाहिँ बताइएको छ। हेर्नुहोस्, यो कानुनी कागजात अनुसार उनीहरू सेप्टेम्बर 15देखि अलग्गिएका छन्। जोलीले चाहिँ बच्चाहरू आफूसँग रहने र पिटले बेला बेलामा भेट्न पाउने व्यवस्था भनेर अहिलेको सम्बन्ध विच्छेदका लागि माग गरेकी छिन्। उनीहरूको सम्बन्ध हेर्ने हो भने सुरुवात 2004मा भएको थियो, जब उनीहरू मिस्टर एन्ड मिसेस स्मिथको सुटिङ गरिरहेका थिए। त्यो बेलामा ब्र्याड पिट चाहिँ जेनिफर एनिस्टनसँग विवाह बन्धनमा थिए। सुटिङ गर्दै जाँदा जोली र ब्र्याड नजिक आए। उनीहरूको सम्बन्धले मिडियामा ठुलो स्थान मात्र पाएन, हलिउडमा एउटा चर्चित स्टार जोडी भेटायो भन्ने पनि कुरा भयो। अनि ब्र्याडले जोली अँगालेपछि यता एनिस्टन चाहिँ पीडित बनेकी थिइन्। उनले चाहिँ जनवरी 2005मा मात्रै सम्बन्ध विच्छेदको घोषणा गरेकी थिइन्। त्यसपछिको केही समय चाहिँ जोली र पिट सँगसँगै केन्यामा छुट्टी मनाएको पनि देखिए, त्यस्तो पनि फोटो आयो। अनि उनीहरूले आफ्नो एडप्टेड एकजना छोरालाई पनि सँगै लगेका थिए। सो 2012मा उनीहरूले इङ्गेजमेन्टको घोषणा गरेका थिए। त्यसपछि 2014मा उनीहरूले दक्षिणी फ्रान्समा विवाह पनि गरे र मिडियामा सुपर कपल भनेर चिनिन त चिनियो, तर आपसी सम्बन्ध त्यति सुखद देखिएन। अझ एउटा ट्याब्लोइडले त दाबी गरेको अनुसार पिटमाथि जासुसी गर्न जोलीले चाहिँ एकजना निजी गुप्तचर नै राखेकी थिइन्। बुझ्नुभयो, उनलाई चाहिँ पिट अर्कै एकजनासँग नजिकिएको भन्ने शङ्का थियो। हुन त यसरी ब्र्याड पिट र एन्जेलिना जोलीको सम्बन्ध टुट्यो भन्ने कुरालाई धेरैले त आश्चर्यको रूपमा लिएका छैनन्, बरु उनीहरूले के भनेका छन् भने जोली र पिटको सम्बन्धको सुरुवातै एनिस्टनलाई धोका दिएर भएको थियो। जुन सम्बन्ध धोकाबाट सुरु हुन्छ त्यो धोकैमा टुङ्गन्छ। जे होस्, के गर्ने, हलिउडको लाइमलाइट छ, थुप्रै कुराहरू क्षणभरमै सकिन्छन्। विशेष गरेर पावर कपल जस्ता देखिएका उनीहरूको फोटो त करोडौँ फ्यानलाई मनपर्छ, तर हलिउडमा व्यवहार टिक्दैन भन्ने भनाइलाई पनि यो केसले अझ ज्यादा बलियो बनाएको छ। सो एउटा कुरा चाहिँ मलाई एकदम मन पर्यो, धोकाबाट सुरु भएको छ भने धोकैमा टुङ्गन्छ।
तपाईको केसमा वा अरू कसैको केसमा उसले कसैलाई धोका दिएर तपाईसँग आएको वा तपाईले त्यस्तो गरेको हो कि होइन त? यति हो कि दुष्कर्म गरिसकेपछि त्यसको फल शुभ आउँछ भनेर आश नगरे हुन्छ। अर्कालाई दुःख दिने, अर्कालाई थिचोमिचो गर्ने, अर्कालाई घृणा गर्ने अनि आफूले माया खोजेर कहाँ पाइन्छ? अब डेटमा जाने, डेट फर्स्ट डेट अथवा बिहा गरौँ भन्ने खालको सोच आयो मानौ, अरेन्ज म्यारेजै हो रे वा के हो कुरा, तर पहिलो भेट छ र आफ्नो पार्टनरको बारेमा अझ जान्न चाहनुहुन्छ भने यी 5वटा प्रश्नहरू तपाईले उहाँलाई सोध्न आवश्यक छ। सो तपाईको फर्स्ट डेट भोलि हो वा पर्सि हो वा 10 वर्ष अगाडि थियो तर प्रश्न सोध्न आवश्यक यस्ता रहेछन्। नम्बर 1, तिम्रो जीवनमा सबैभन्दा ठुलो प्रभाव छोड्ने व्यक्ति को थियो त? Who has been the biggest influence in your life? यो सोध्यो भने के थाहा हुन्छ भने उसको आमा बुवा हो कि, साथी हो कि, वा लेखक हो कि, वा को पोलिटिकल लिडरै हुन सक्छ। तपाईले बुझ्नुहुन्छ कि उसलाई कस्तो खालको मान्छे मन पर्दो रहेछ भनेर। सो तपाईँ पनि फ्युचरमा सम्बन्ध अघि बढाउँदाखेरि उसलाई कस्तो खालको मान्छे मन पर्ने भनेर तपाईलाई जब त्यो आइडिया हुन्छ नि, त्यसले पनि सम्बन्धलाई शेप गर्दाखेरि निकै नै राम्रो काम गर्छ। नम्बर 2 मा उसको बेस्ट फ्रेन्ड र बेस्ट फ्रेन्डको बारेमा के मन पर्छ भनेर सोध्नुहोस्। सो भन्न खोजेको ऊ कस्तो खालको मान्छेको कम्पनी इन्जोय गर्ने रहेछ, के कुराले हाँस्ने रहेछ, के कुराले टाढा जाने रहेछ, ती सबै आन्सर तपाईले पाउनुहुन्छ। अझ लङ डिस्टेन्स रिलेसनसिप तपाईहरुको हुनेवाला छ भने त तपाईले अल्टिमेटली थाहा पाउनुहुनेछ कि ऊ के गर्दा खुसी हुन्छ र के गरियो भने उसको बेस्ट फ्रेन्ड भइन्छ। नम्बर 3 मा तिम्रो जीवनको सबैभन्दा ठुलो गोल के हो त यतिखेर? भन्नाले ऊ लाइफमा कसरी अगाडि बढ्न चाहन्छ, करियरमा कतिको फोकस छ अनि कतिको ट्राभल गर्न चाहन्छ। हो, यस्तो कुरा एकदमै आवश्यक छ। सम्बन्धमा 2 जना खुसी हुनको लागि जीवनका लक्ष्यहरू म्याच भएन भने टेन्सन हुन्छ। सो यो कुरा याद गर्नुहोस्। मैले अस्ति एउटा लेखमा पढेकी थिएँ, सम्बन्धको सक्कसमा एकजना साहित्यमा रुचि राख्ने, सुरुमा ठिक थियो, तर यस्तै लेडी आइन् जीवनमा उनलाई साहित्य मनै नपर्ने, श्रीमानका कृतिहरू पनि च्यातेर फाल्दिने, श्रीमानले यति धेरै कलेक्ट गरेका थिए बुकहरू, त्यो पनि सबै कवाडीलाई लगेर बेच्दिछन्। त्यस्तो भयो भने oh my god। नम्बर 4 मा सेकेन्ड लास्टमा के सोध्नुहोस् भनेदेखि what should I know about you that I would never think to ask about? यो सोध्यो भने के हुन्छ भन्दाखेरि तपाईले धेरै कुराहरू थाहा पाउनुहुनेछ वा अब अघि बढ्ने कि नबढ्ने भनेर तपाईले एउटा आइडिया पनि आउनेछ। र लास्टमा तिमीले जीवनको लक्ष्य के हो त, अथवा तिमी कहाँ जाँदैछौ के तिमीलाई थाहा छ, तिमीलाई क्लियर छ यो कुरा भनेर सोध्नुहोस्। यो एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने त्यसपछि फ्युचरमा अघि बढ्ने कि नबढ्ने त उनीहरू जीवनमा के कुराले प्यासनेट छन्, के कुरामा बढी टाइम बिताउँछन्, के कुरा उनीहरूको लागि महत्त्वपूर्ण छ, हो यस्तो कुराहरू थाहा हुन आउँछ र तपाईहरूलाई एउटा आइडिया चाहिँ बन्छ दिमागमा अब अघि जाने वा पछि हट्ने भनेर। सो माई डियर फ्रेन्ड, फर्स्ट डेट, सेकेन्ड डेट, थर्ड डेट वा जीवनको लामो सम्बन्ध, तर बटम लाइन एउटा कुरा हो कि यस्तो हुन्छ सम्बन्ध प्राइभेट हुन्छ। फेसबुक पोस्ट अङ्गालो माया साटासाट, तर 2 जना मात्रै भइन्छ नि, तब के हुन्छ? द्याट रियली म्याटर्स। सो लुक्सको पछाडि नदौडिनुहोस्, पैसाको पछाडि नदौडिनुहोस्, स्टेटसको पछाडि नदौडिनुहोस्, यस्तो मान्छेको पछाडि दौडिनुहोस् जसले तपाईँलाई खुसी बनाउँछ, जसले तपाईँको मनलाई शान्त बनाउँछ र महसुस गराउँछ यो माया भन्ने चिज। वाउ। तपाईलाई मन दुखेको त होइन, कसैले एकदम चित्त दुखाएको त होइन,
त्यसमा तपाईँको त गल्ती छ कि छैन यसो याद गर्नुहोस् त। हाम्रो चित्त यति सानो हुन्छ, एकदमै छिटो चित्त दुख्छ। तर उसको ठाउँमा बसेर सोच्ने हो भने कति तपाईँ पो गलत हो कि? उसले बिचरा कति ट्राई गर्यो होला, ऊ कति असल छ होला, उसले सक्दो आफ्नो तर्फबाट भयो गर्नलाई, तर के मिलेन होला। उसको कुरा नबुझिदिने त, आफैले शुद्ध भएर बसिरहने त भएन है, भएन। बढी नरिसाउनुहोस्, सोझो मान्छे छ र उसमा एकदम बढी रिस गरिरह्यो भने एक दिन यस्तरी विस्फोट होला, ऊ फर्केर नआउला। अनि के हुन्छ त्यसपछि? सम्झिनुहोस् है त्यो कुरा। तर जेसुकै होस् होइन, मान्छेलाई माया गर्दा चाहिँ नि 100 होइन 200% दिएरै माया गर्नुपर्छ। सिङ्गो मनले नै माया गर्न चाहिँ नबिर्सनुहोस् है। किनभने पहिला सम्बन्ध तपाईँको गुमिसकेको थियो, कोहीसँग ब्रेकअप भइसकेको थियो, तितो अनुभव थियो भने त्यो गुमिसकेको मायाले तपाईँले अहिले पाउनु भएको मायालाई असर नपारोस्। द्याट इज भेरी भेरी इम्पोर्टेन्ट। जीवन आफूले सोची जतिको लामो अवश्य छैन। आज छ भोलि छैन। बेकारमा भोलिपछि रिग्रेट गर्ने नगर्नुहोस्। चाहे जेसुकै होस्, सिङ्गो मनले माया गर्न नबिर्सनुहोस्। याद गर्नुहोस्, कहिले पनि गुमिसकेको मायाले तपाईँले पाउनु भएको मायालाई असर नपारोस्। र एउटा कथा छ, लास्टमा एउटा विनर पोस्ट पनि छ। यो कथा चाहिँ मनोज र मीराको। उनीहरूको बिहा भएको लामो टाइम भयो, छोरा पनि ठुलो भइसक्यो, दुईजनामा यति धेरै माया छ। मनोज त धेरै वर्षका भइसके, बुढा भइसके। अनि छोराको नाम अमन। बाउ छोराकोले पनि झगडा गरेका थिएनन्। पहिलोपल्ट बाउ छोरा झगडा गरे, मनोज बाउ अमन छोरा। दुईजनाले झगडा गरेपछि त छोरा घर बाहिर गयो, बुवा चाहिँ आफ्नो बेडरुममा गए। यता आमा जसको नाम मीरा हो, उनलाई एकदमै चिन्ता लाग्यो, लौ न यस्तो मिल्ने बाउ छोरा किन झगडा गरेका, के भयो यस्तो भनेर। अरे भनेर उनले कहिले पनि झगडा गरेको देखेकी थिएनन् बाउ छोराले। उनी यसो बेडरुममा गइन्। अब पहिला हस्बेन्डलाई सोधौँ के हो भनेर यसो बेडरुमको ढोका खोलेको त हस्बेन्ड त पुरा हाँसिरहेछन्, बा दङ्ग परिरहेछन्। अनि छक्क परिन् मीरा र सोधिन् के हो, अघि यस्तो झगडा गर्ने, रिसाउने छोरालाई के भन्ने, अहिले चाहिँ दङ्ग मस्त के हो यस्तो भन्दा श्रीमानले मनोजले भने, हेर यो उमेरमा आइसके, रोगले च्यापेको छ, रोगले माया गरेको छ, भोलि के हो थाहा छैन। तर म ढुक्क भएर मर्न सक्छु, किनभने छोराले आमालाई सधैँ माया गर्दो रहेछ। मैले तिम्रो बारेमा के कुरा भन्दाखेरि छोरो यस्तो रिसाएर मसँग झगडा गर्यो, त्यसले पनि पुष्टि गर्छ उसलाई आमाको बारेमा सही र गलत छुट्याउने बुद्धि धेरै रहेछ। कति माया गर्दो रहेछ छोराले, हेर म त ढुक्क भएँ अब भनेर मनोजले भनेपछि मीराको आँखामा आँसु आउँछ। कति धेरै माया, किन यति धेरै माया भनेर उनले सोचिन् र मनोजले भन्छन् 7 फेरा लिँदाखेरि माया गर्छु भनेर बाचा गरेको थिएँ, त्यही भएर यति धेरै माया। दुईजना खुसी हुन्छन्, एकअर्कालाई अँगालोमा बाँधिरहेका हुन्छन्। एक्कासी छोरा आइपुग्छ र भन्छ, अरे के हो यस्तो, आमाले चाहिँ मलाई बुवालाई बेसमारी गाली गर्दैछु भनेर मेसेज पठाउने, दुईजनाको यस्तो नाटक भनेर छोराले भनेका रहेछन्। सो सुन्नुहोस् एउटा कुरा, मायाको मामलामा कति मिठो कुरा। आमा बुवा छोरा छोरी के को भूमिकामा हुनुहुन्छ। आफ्नो परिवार आफ्नो शक्ति हो। परिवार डामाडोल कहिले नहोस् तपाईँको कारणले। परिवार छुट्याउने भन्दा पनि परिवारलाई मिलाएर एक ठाउँमा राख्ने त्यस्तो भूमिका तपाईँको हुनुपर्छ। एकपटकको जिन्दगी परिवार ताकत हो, शक्ति हो। परिवार नटुटाउनुहोस्, परिवारलाई बाँध्नुहोस् र म सँगसँगै भन्नुहोस् यो माया भन्ने चिज कस्तो कस्तो। र लास्टमा एउटा कुरा भनौँ है, म त्यस्तो मान्छे थिइनँ जसलाई सबैले याद गरून्, तर मलाई उसले याद गर्यो अनि त्यही कुरा मेरो लागि सब थोक बन्न पुग्यो।
सो संसारलाई खुसी बनाउन सकिन्न हेर्नुहोस्, तर त्यो एकजना व्यक्ति त्यो व्यक्तिसँग खुसी भन्ने कुराको ठुलो कनेक्सन हुन्छ. द्याट म्याटर्स. सो प्लिज बी स्मार्ट, लभ ब्युटिफुली. त्यति हो मैले त भन्ने. फेसबुकमा, इन्स्टाग्राममा, ट्विटरमा हामी भेट्न सक्छौँ. मेरो नाम सबिना कार्की, SABEENA सबिना KARKI कार्की गर्नुभयो भने फेसबुक, इन्स्टाग्राम, ट्विटरमा भेट हुन्छ. मेसेज चाहिँ इनबक्स चाहिँ नगर्नुहोस्, धेरै श्रोताको इनबक्समा नपढिन सक्छ. म वाल पोस्ट चाहिँ हेरिरहेकी हुन्छु. वालमा पोस्ट गर्न विनम्र आग्रह छ. पढ्छु क्या, म तपाईँको सबै कुरा पढ्छु. ट्रस्ट मी अन द्याट. लास्टमा विन पोस्ट सन्तोष बस्नेत. सानो छँदा 16 श्राद्ध लाग्ने बित्तिकै बाले दसैँका लागि नयाँ लुगा किनेर ल्याइदिनुहुन्थ्यो. एकपटक लगाएर ठिक हुन्छ कि हुन्न नाप्ने बित्तिकै फेरि खोल्न लगाएर आमाले ती लुगा दराजमा लुकाइदिइहाल्नुहुन्थ्यो. आफूलाई भने ती नयाँ कपडा खोल्ने मनै हुँदैन थियो. नयाँ लुगा लगाएर एकपटक गाउँभरि डुलेर साथीहरूलाई देखाउन मन लाग्थ्यो. म आमासँग नयाँ लुगा लाउने भनेर गनगन गरिरहेको थिएँ. आमा भन्नुहुन्थ्यो, अहिले लाएर हुन्छ त, दसैँमा नयाँ लुगा लाउनु पर्दैन त. अनि म जिद्दी गर्दै भन्थेँ, अहिले लगाउँदा चाहिँ के हुन्छ त आमा? आमाले मलाई सम्झाउँदै भन्नुहुन्थ्यो, पुराना हुन्छन् नि, दसैँमा पुराना लुगा लगाउँछस् त अनि त. आमाले यति भनेपछि म जसो तसो चित्त बुझाउँथेँ अनि दसैँसम्म पर्खन्थेँ. राजा फर्केर हेर्दा वर्षौँ बितिसकेको छ. म टाढा परदेशमा छु. आजको दिनमा साथी इन्द्रसँग डुल्दै सपिङ मल पुगेको थिएँ. एउटा राम्रो टी-सर्ट सस्तोमा पाएँ अनि घर लिएर आएँ. बेलुका यसो बाहिर निस्कन जाँदाखेरि त्यही टी-सर्ट लाउने निर्णय गरेँ. अनि फेरि झट्टै याद आयो, अरे यो नयाँ लुगा त दसैँमा पो लगाउनुपर्छ त, अहिले नै लाए त पुरानो भइहाल्छ नि. फेरि त्यसलाई पट्याएँ. आमाले जस्तै गरी दराजको कुनामा लुकाएँ अनि पुरानो टी-सर्ट लगाएर बाहिर निस्किएँ. यो माया भन्ने चिज, विशेष त आमाको माया अनि आमाको सम्झना, खै कस्तो कस्तो. www.sabscast.com SABSCAST.com. Love and the Revolution.